Asta e ce vreau, na? Băi, ta chioche, iar. Este nevoie de testa, na? Ai le mere Happy birthday. Hello everyone, pituk chau oi. Hello everyone. Good morning everyone from the heart of Mibha Lines. Swagat chha YouTube ko naya video ma. Ela sir parkam. Zulpatash dine namaskar ani kaga sansange jure ni. Je Nepal ko kuna swagat chha YouTube ko naya video ma. Aaja ko bai tak bhanne pardaina. Pani parireko chha. Gai pani aacha darshan dina lai. Ani construction chalira chha ni ta. Ani plastic tyre kaam hudai chha. Bharat resting khela jastai thau bhako cha. Look at this beautiful weather. Tara pani le chai dham dham pani paryo burja ghat ma. Ani yasto yo kere ka bhadu lagyo ke ta tyo bhai le lieko asti ko tyo yaha hamro garo launa aachhe na bhai ho tyale ek doko lyo are ka bhadu thame mathi bhadu ye pesuk matre dai tapai lai euta doko thulo tu khangrang bokera hinnu. अलिक म त्यहाँ मिलाएर जानुपर्छ म भन्छु तपाईँलाई म भुजाभरि खाने तपाईँलाई म लिएर आउनुपर्छ भन्नु तरङ्ग तर खाडो खोला एउटा त्यो तरङ्ग खोलाबाट देब्रे जाँदो रहेछ क्या म परे छोरा पनि तालिकामा ब्रेकफास्ट Orum ca, ala u bogar la ugat celule. De ce ai făcut asta bude de ce celule la aer a găzduit? Vrei go? De ce nu am pus angajat de tine? Ce? Ce te-ai gândit? Unde te-ai suflat nu poți? Mai e? Serios? Hai da, bun asta. De ce am istorie? Pară bare nicalic go. Yo vrei? Ești gol? Pară bare nicalic. Ale când sotă e zâle, ani ferie. Ora? Oră tu nza, nu nicalic de băs. Nu tu băs? Nu nici, eu म त पाउन सक्छु किन हो हजुर यो त तपाईलाई ग्यारेन्टी दिने भए पाउन सक्छु दिनु यो आउँदैन आउँदैन त्यस्तो ग्यारेन्टी नछ किन ग्यारेन्टी नठएको तपाईले किन्नु भो ग्यारेन्टी हो मैले त तपाईको पारा बारे निकाल है अब ग्यारेन्टी जा भनेपछि त डब्ल हुन्छ ग्यारेन्टी त काले हुन्छ नि हैन हैन उ आइरहेछ नि त फोन दिनु न फोन लिन तपाईले अ फोन नम्बर यो चाहिँ के भन्छ ठ्याक्कै तपाईं शरीरमा आउन सक्नुहुन्छ तपाईं शरीरले एउटा फुगुरीलाई के आउनु होला ल हेर न यो त ग्यारेन्टी छैन र दोके भने ग्यारेन्टी हो होइन ग्यारेन्टी हो तपाईको त्यो पारो बाहिर निकालेको छ यसो गर्नुस् न 28 दिनु हुन्छ मशिनले तिखारे गयो खोगरी मशिनले बनाएर हातले बनाएको छ थापो यसको यसको घोटाइले हुन्छ के हैन त्यो मशिनले त बनाउँछ पहिला मजदुरतिर त हातले बनाउँछ कुनै कुनै ठाउँमा त कुनै कुनै ठाउँमा त बनाउँछ हो बनाउँछ सल्लेरीमा चाहिँ त्यो त्यो फलामपुरै Ați avut
अहिले मेरो ए मोबाइल र मेरोले ए दिएपछि चाहिँ अनि तेरो दाइ आर्मीमा पो त सेट पनि नभएको खुकुरी चलाउना छ नि त्यो आर्मीको चाहिँ पेट हुँदैन अहिले ल छाप ट्रेन गर्नेले त हुँदैन नि ल कति छ पेट देखेछ कत्रो छ ठुलो छ छातीको बराबर छ छाती भन्दा यत्रो छाती भन्दा अलिक बाहिर पनि निक्लिया छ यत्रो पनि ठुलो भएको छ यत्रो छोड्दिन छोड्दिनले तपाईँले जिते औषधि त मिठै भयो है म तलकै भाउले दिएको 60 रुपियाँ बटा तल सलिरीकै भाउले हो यो चाहिँ के को औषधि हो फेरि यो चाहिँ खुकुरीको बिँडहरू औषधि हो त्यो के अरे खुकुरी बनाउनेहरूले युज गर्छ के हँसिया जोड्नेहरू त्यस्तो काठमा ल्याप्पै यो पक्लाएर हाल्ने दाबिलोमा चेप हाल्ने तपाईँले विचार गर्नु भएन हेर्नु तपाईँ पाउनुहुन्न पारो बाहिर निकालेको तपाईँलाई पैसा त मेरो केही होइन तै पनि बोक्नुको दुःखले दिइराख्नु भन्नाले मात्रै हो यो 3 हजारमा बेचेको तातो मुद्दा माथि ठिकै छ भोलि पर्सि म सलेरी आएर ल्याइदिउँला कहाँनिर बस्नुहुन्छ सलेरी बल्लाले दिनु गऱ्यो बत्ती गएर साझ कस्तो दिएर सब वेदर भ्यू चाहिँ गिर छ जति मुलानी आदिर भेरी चेकुला सबै हामी दुई मिली मनमा छ मायाको पीरा सवारी दुःख बिसम आकाश मुनि ओठ लगाउला एकै गाजले भोक तराउला फेरि आफै संसार बेच्ने मैकोलाको तिरैमा बसी नछुटिने कसम खाको नछुटिने कसम खाको नछुटिने कसम खाको सरी उड्यो बादल सुनला कसरी हाल्छ त्यही त के गर्ने ठुलो निकाल्नु पर्ने हो यसलाई ठिक एउटा निकाल्छु बिताता नि त मुला धेरै पार देखाउँछस् कपडा नभए उति हाल्नु अब हुन्छ उतिबाट हुन्छ के मर्नु उयो भित्र छ किन तँलाई खुब जान्ने भएर गर्ने कोला मर्तेल यो माथिबाट पो हाल्नुपर्ने होला त्यहीँबाट हाल्ने अरे क्या भन्छु त्यहाँ भर्खर त्यहाँबाट साइडबाट लानु लानु बत्ती गएर हामी यहाँ टुकी बाल्दैछौँ 90sको याद आयो होला यो बाल्ने बित्तिकै चाहिँ बत्ती नआओस् है ओए बल्यो ह्याप्पी बर्थडे टु यु ल ढोका चाहिँ खोल आज हामीले बाल्दैछौँ यता देखा न टुकी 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 कालो किस्मत ह्याप्पी बर्थडे बल्नु पनि उज्यालै बल्छ आँखा दुख्ला है आँखा दुख्ला
Happy birthday. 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 पुल खेल्नलाम गाह्रो छ बत्ती बाल्दै खेलेछ मुखमा झिङ्गा आउँछ ए पुतली आउँछ यो सानो गेम 500 गेम भयो र 500 गेम हो मेरो छोमा अगाडि त हत्या गर्दिन्थे यसरी यहाँ खाइन्छ झन्नै झन्डे उ चाहिँ गए उ फुकले थाछ टुकी गएछ र कमेन्ट